नमस्कार। कहिल्यै सोच्नु भएको छ के हुन्छ जब शास्त्रमा लेखिएको ज्ञान र जीवनको प्रत्यक्ष अनुभव एकअर्कासँग ठोकिन्छन्। हो, बीपी कोइरालाको कालजयी उपन्यास सुम्निमाले ठीक यही प्रश्नको गहिराईमा डुब्छ। अब यो केवल एक प्रेम कथा मात्रै होइन, यो त आत्मा र शरीर अनि सत्य खोज्ने दुई विपरीत बाटाहरूको एक शक्तिशाली द्वन्द्वको कथा हो। ल आउनुहोस् यसको सारलाई सँगै केलाएर हेरौँ न। अब यो कथाको केन्द्रमा दुई एकदमै फरक, भनौँ न दुई ध्रुव जस्ता पात्रहरू छन्। एकातिर ज्ञानको खोजीमा तपस्या गरिरहेका ब्राह्मण तपस्वी सोमदत्त अनि अर्कोतिर प्रकृतिको लयमा जीवन जिउने किरात युवती सुम्निमा। रमाइलो के छ भने उनीहरूको प्रेम कथा नै उपन्यासको त्यो दार्शनिक युद्धभूमि बन्न पुग्छ, जहाँ दुई फरक सत्यहरू एक आपसमा टक्राउँछन्। उपन्यासको चुरो कुरो नै यही हो कि सत्य किताबका पानामा भेटिन्छ वा जीवनको भोगाईमा। एउटा संसार छ जसले भन्छ इन्द्रियहरूलाई जित तब मात्र ज्ञान पाउनेछस्, अनि अर्को संसार छ जसले भन्छ प्रकृतिलाई सुन, अनुभव नै सबैभन्दा ठूलो गुरु हो। यही दुई संसारको टकरावको कथा हो सुम्निमा। यो हेर्नुस् त, यहाँनिर उपन्यासको द्वन्द्व कति प्रष्टसँग देखिन्छ। सोमदत्तको संसार तपस्या, आत्मा र त्यागले बनेको छ, जहाँ ज्ञान शास्त्रमा कैद छ, अनि ठीक विपरीत सुम्निमाको संसार प्रकृति, शरीर र अनुभवले सिन्चिएको छ, जहाँ जीवन आफैमा ज्ञानको स्रोत हो। यी दुई बाटोहरू एकअर्काको ऐना जस्तै त छन्, तर विपरीत दिशामा फर्किएका। ल पहिले सुम्निमाको संसारमा डुबेर हेरौँ न। उनको लागि त पृथ्वी नै मन्दिर हो र शरीर नै प्रार्थना। उनी त्यो किरात विश्व दृष्टिकोणको प्रतिनिधित्व गर्छिन्, जहाँ सत्यलाई पढेर होइन छोएर र महसुस गरेर मात्र चिन्न सकिन्छ। सुम्निमाको दर्शनले भनौँ न त्यो बेलाको स्थापित मान्यतालाई ठाडै चुनौती दिन्छ। उनको लागि शरीर कुनै पापको बन्धन होइन, बरु सत्यसम्म पुग्ने एउटा बाटो हो। उनको मान्यता के छ भने वास्तविक ज्ञान त्यो होइन जो पढेर पाइन्छ, बरु त्यो हो जो जिएर र भोगेर पाइन्छ। त्यसैले उनको सत्य इन्द्रियहरूमा छ, देखेर, छोएर, महसुस गरेर। उनी नदीको बहाव र रुखको श्वासमा जीवनको लय भेटाउँछिन्। उनको नजरमा शरीर आत्मालाई कैद गर्ने कुनै पिञ्जडा होइन, बरु आत्माले नृत्य गर्ने एउटा सुन्दर मञ्च। अब सुम्निमाको यो जीवन्त संसारबाट ठ्याक्कै उल्टो सोमदत्तको चिसो र अनुशासित दुनियाँतिर लागौं। उनी त्यो साधक हुन् जसको जीवनको एउटै मात्र लक्ष्य छ, स्वर्गको खोज, ज्ञान र अन्त्यमा मुक्तिको प्राप्ति। सोमदत्तको सम्पूर्ण दर्शन यही एउटा वाक्यमा अडेको छ। उनको लागि यो शरीर र यसका इच्छाहरू आत्माको उडानमा बाधा पुर्याउने शत्रु हुन्। उनको विश्वास